किताब 4 अध्यायको 18 पदलाई यस जग्गाबाट पढिदिनेछ। पहिलो थिस्सलुनीको किताब 4 अध्यायको 18 पदलाई हाम्रो भाइले यस जग्गाबाट पढ्नुहुनेछ। कृपया पढ्नुहोस् भाइ। यसै कारण यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना देऊ। आमीन। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो विश्वासयोग्य अनुग्रहकारी प्रभु, तपाईलाई धन्यवाद दिन्छौँ, तपाईको नामको बढाइ गर्छौँ, तपाई प्रभुको स्तुति हामी गाउँछौँ। परमेश्वर पिता, तपाईले आजको दिनसम्म हामीलाई तपाईको अनुग्रहमा तपाईले सम्हाल्नु भयो। तपाईले हामीलाई छोड्नु भएको छैन, तपाईले हामीलाई त्याग्नु भएको छैन। सबै समयमा यद्यपि एउटा अन्धकार अवस्थामा हामी हिँड्न परे तापनि तपाईले हाम्रो साथ तपाई उभइकन हामीलाई आशिषमा आशिष तपाईले दिनुभएको छ। हामी तपाईलाई धन्यवाद दिन्छौँ। विशेष गरिकन युकेमा भएका थिस्सलुनीका मण्डली जसले आजको दिनसम्म लगातार यो सेवा कार्यहरू गरे, जसले गर्दाहुँदी आजको दिनसम्म तपाईले यस मण्डलीलाई सम्हाल्नु भएको छ, तपाईको नामको बढाइ गर्छौँ। तपाईलाई धेरै धेरै धन्यवाद दिन्छौँ। विश्वासयोग्य प्रभुजी, आज पनि फेरि यहाँहरूसँग मिलिकन यो संगति गर्ने समय तपाईले दिनुभयो, तपाईलाई धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ। अब जो वचन तपाईले यस जग्गामा दिन चाहनु भएको छ, एउटा कमजोर पात्रलाई तपाईले प्रयोग गर्नुहोस् र भनिदिनुहोस् तपाईले दिन चाहेका कुराहरू। यदि यो चेतावनीका वचन किन नबनोस्, जस्तो परमेश्वर पिता तपाईले चाहनुहुन्छ त्यस्तै तपाईले वचन दिनुहोस्। मलाई कुनै पनि प्रकारले बनाउनको निम्ति तपाईले मलाई बचाइदिई बक्सिनुहोस्। तपाईले चाहेको जो वचन छ तपाईले दिनुहोस्। यस सेवाकाईको विरुद्धमा उठेको अन्धकारको शक्तिलाई तपाईको बहुमूल्य नाममा बाँध्छौँ, तपाईले बाँधिदिनुहोस्। प्रभु, तपाईबाटको सहायता, अनुग्रह र दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ। सुनिग्रहण गर्नुहोस्। आमीन। विशेष गरिकन अहिले जुन बाटोमा भएर तपाईँ र म हिँडिराखेका छौँ अनि जुन प्रकारको समयमा तपाईँ र म छौँ, जुन प्रकारको स्थितिमा तपाईँ र म रहिराखेका छौँ, यो बेलामा हामीलाई सबैभन्दा बढी चाहिएको कुरा चाहिँ अहिलेका यी दिनहरूमा रुपियाँ पैसा होइन रहेछ। अहिलेको यो समयमा तपाईँ र मलाई सबैभन्दा बढी चाहिएको कुरा चाहिँ पैसा रुपियाँ होइन रहेछ, सुख सुविस्ता होइन रहेछ। अहिलेको बेलामा तपाईँ र मलाई चाहिएको अत्यन्तै मुख्य कुरा चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ शान्ति अनि सान्त्वना हो भनिकन आज बताउँदछ। विश्वको सबै मान्छेलाई यी दिनहरूमा पैसा रुपियाँ प्रति त्यति ध्यान गएको हामी देख्दैनौँ। उनीहरूले थुप्रै ठुल्ठुलो महल बनाउन खोजेको कुरा पनि आज हामी देख्दैनौँ। विशेष गरिकन हाम्रो इन्डिया अथवा भारत अनि नेपालमा यो कुरो आज देखिराखेका छौँ। सबै मान्छेलाई यी दिनहरूमा चाहिएका महत्त्वपूर्ण अनि मुख्य कुरा छन् भने शान्ति अनि सान्त्वना हो। कारण तपाईहरुले देखिरहनु भएको छ, तपाईहरुले सुनिरहनु भएको छ, हजुरहरूले गमिरहनु भएको छ। प्रत्येक घरमा आज यी दिनहरूमा मृत्यु आएको कुरा तपाईँ र मैले देखिराखेका छौँ। हरेक मान्छेको घर रितिँदै गएको छ। धेरैले आफ्नो बुबालाई गुमाउनु परेको छ यी दिनहरूमा, धेरैले आफ्नो आमालाई गुमाउन परिराखेको छ यो दिनमा, धेरैले आफ्नो छोराछोरी गुमाउन परेको कुरा आज तपाईँ र मैले देखिराखेका छौँ। अनि हामी एल्सदाईका विश्वासी हामी बन्छौँ। हाम्रै घरमा पनि लगातार यो मृत्युहरू आएको तपाईहरुले सुनिरहनु भएको छ। मैले तपाईहरुलाई पठाउने गर्दछु। यो हप्ता हामीले पनि धेरै प्रभुका छोराछोरीहरूको दफन हामीले गर्नु पर्यो। एक प्रकारको हृदयमा आँसु भन्ने कुरा आजको दिनसम्म पनि रहेको छ। कारण हाम्रा एल्सदाईमा एकजना वृद्ध बढी हुनुहुन्थ्यो जसको नाम चाहिँ चन्द्रमाया भन्ने बढी। उहाँ हाम्रो निम्ति नाम कारी प्रार्थना गरिदिनुहुन्थ्यो। जिन्दगीको बाटोमा उहाँले लामो समयसम्म परमेश्वरको सेवा गर्नुभयो। दुःखमा, कष्टमा, पीडामा आफ्नो हस्बेन्डले उहाँलाई त्यागिदिए। उनका छोराछोरीहरू थियो, उनको मृत्यु भयो। तर सबै कुरालाई छोडेर परमेश्वरको घरमा लामो समयसम्म परमेश्वरको सेवा गर्ने वृद्ध बढी अचानक उहाँको पनि मृत्यु भयो। आज हामी एउटा प्रकारको शोकमा छौँ।
यही प्रकारले धेरैभन्दा धेरै घरहरू एल्सोदाईमा, कालिम्पोङमा, नेपालका विभिन्न भागहरूमा, हजुरहरूको जग्गामा पनि यस मृत्युको कारणले गर्दा कतै न कतै अलिकति न अलिकति तितोपन भन्ने कुरा तपाईँ र मेरोमा रहेको हुन्छ। र यस पृथ्वीमा यो जग्गामा मान्छेलाई यति बेला चाहिएको कुरा यति नै छ, सान्तवना अनि शान्ति चाहिएको छ। अनि परमेश्वरको वचन बाइबलमा अहिले तपाईँ र मैले पढ्यौं, पहिलो थिस्सलुनिकीको किताब 4 अध्यायको 18 पदमा भन्छ, यो वचनहरूद्वारा तिमीहरूले एकले एकअर्कालाई सान्तवना देऊ। अब यो वचनहरूद्वारा तिमीहरू चुप्पो लागेर बस्ने समय होइन। अब यो तिमीहरू मजाले सुत्ने समय होइन। तिमीहरू यो बेलामा तिमीहरू ओछ्यान लगाएर मजाले निदाउने समय अब छैन। समय छन् भने तिमीले एकले एकअर्कालाई सेवा पुर्याउनु पर्छ। अब एकले एकअर्कालाई सेवा दिनुपर्छ। त्यो चाहिँ के हो भन्दा यो वचनहरूद्वारा एकले एकअर्कालाई सान्तवना देऊ। त के वचनद्वारा, कुन वचनद्वारा चाहिँ तपाईँ र मैले अब एकले एकअर्कालाई सान्तवना दिनुपर्ने समय आएको छ, एकले एकअर्कालाई सेवा पुर्याउन समय आएको छ? परमेश्वरको वचन बाइबलमा त्यो वचन चाहिँ के, कुन वचन हो जुन वचनद्वारा तपाईँ र मैले एकले एकअर्कालाई सान्तवना दिनुपर्छ भनिकन आज भन्दछ? त्यो वचन चाहिँ परमेश्वरको वचन बाइबल यही पहिलो थिस्सलुनिकीको किताब 4 अध्यायको 16 अनि 17 पदले बताउँदछ। यो वचनद्वारा चाहिँ सान्तवना तपाईँ र मैले पाउँछौं। तपाईँ र मैले एकले एकअर्कालाई सान्तवना अब दिनुपर्छ भनिकन बताउँदछ। कृपया पढिदिनुहोस्। किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनु हुनेछ। अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका लागि उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौं। यो वचनद्वारा चाहिँ तपाईँ र मैले एकले एकअर्कालाई सान्तवना दिनुपर्छ भनिकन आज बताउँदछ। कारण तपाईँ र मलाई प्रभुले भन्यो, अब परमेश्वर ढिलो गर्नुहुन्न। प्रधान स्वर्गदूतको आवाज र चित्कारसित उहाँ चाहिँ ओर्लिरहनु भएको छ। उहाँ चाहिँ माथिबाट तपाईँ र मलाई लिन आइरहनु भएको छ। जब पनि त्यो तुरहीको आवाज हामीबाट अघि गएका हाम्रा प्रिय बडाहरू, हाम्रा प्रिय बडीहरू, हाम्रा प्रिय दाजुहरूले त्यो आवाजलाई सुन्छन्, उनीहरू चाहिँ यस जग्गामा बताइरहेको छ बौरी उठ्ने छ भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ। भने दोस्रो कुरो चाहिँ तपाईँ र म आजको दिनसम्म जीवित रहिराखेकोहरू चाहिँ, जसले चाहिँ परमेश्वरलाई पछ्याइराखेका छौँ, उनीहरू चाहिँ हावामा प्रभुको साथमा भेट्न जान्छन् भनिकन बताउँदछ। कति ठुलो आशा, कति महिमित आशा, कति महान आशा, कति स्वादिलो आशाको कुरा परमेश्वरले गरेको छ। र यही वचनद्वारा तपाईँ र मैले एकले एकअर्कालाई आज सान्तवना दिनुपर्छ कि भनिरहनु भएको छ, अब प्रभु यीशु ख्रीष्ट ओर्लिनु आँट्नु भएको छ। प्रभुको आगमन अब यति नजिक छ र उहाँले भन्नुहुन्छ कि प्रधान स्वर्गदूतको आवाजसित उहाँ उत्रिनुहुनेछ र ख्रीष्टमा मरेकाहरू बौरेर उठ्नुहुनेछ। यो वचनहरूद्वारा तिमीले एकले अर्कालाई सान्तवना दिनु भनिकन बताउँदछ। र यो वचनद्वारा तपाईँ र मैले केही परमेश्वरको वचनलाई हामी थोरै समय हामी अध्ययन गर्नेछौँ। परमेश्वरको वचन बाइबलमा यहाँ लेखिएको छ कि पहिला ती मरेकाहरू बौरेर उठ्ने छ भनिकन बताउँदछ। अनि दोस्रो कुरो चाहिँ 17 अध्यायमा चाहिँ जो हामी जीवित रहिराखेकाहरू छौं उहाँहरू पनि हावामा भेट्न परमेश्वर कहाँ जानेछ अथवा हामी उठाइने छौं भनिकन यस जग्गामा बताउँदछ। अनि परमेश्वरको वचन बाइबलले चाहिँ के बताउँछ भन्दा हुँदै चाहिँ जो पनि हामीबाट अघि मरेकाहरू छन् उनीहरू जी उड्दाखेरि चाहिँ परमेश्वरको वचन बाइबलमा लेखिए अनुसार चाहिँ 5 प्रकारको शरीरलाई प्राप्त गरिकन उनीहरू चाहिँ जी उठ्ने छन् भनिकन आज परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँदछौँ। 5 प्रकारको शरीरलाई लिएर, 5 प्रकारको रिजरेक्टेड बडीलाई लिएर चाहिँ यस जग्गाबाट उठ्ने छ भनिकन आज बताउँदछ। भने तपाईँ र म परमेश्वरको आगमनसम्म जीवित रहेकाहरू पनि जब पनि त्यो हावामा तपाईँ र मैले परमेश्वरलाई भेट्न जानेछौँ, तपाईँ र म पनि यही प्रकारको 5 प्रकारको शरीरलाई प्राप्त गरिकन तपाईँ र म जी उठ्नेछौँ भनिकन आज बताउँदछ। यो कुरोले चाहिँ तपाईँ र मलाई सान्तवना दिँदो रहेछ। यो प्रभुको वचन हिजोको दिन हाम्रो बडी चन्द्रमायालाई प्रभुले उठाउनु भयो। त्यस जग्गामा हामीले बाँटिराखेका थियौँ। मैले भनिराखेका थिएँ त्यो चिहान भोलिको दिनमा फुट्नेछ। त्यो जग्गा
चिरा पर्नेछ परमेश्वरको तुरहीको आवाजद्वारा। जब पनि हाम्रो ती बढी हामीभन्दा अघि गएका हाम्रा ती बडाहरू, हाम्रा ती आन्टीहरू जब त्यस जग्गाबाट उठ्नेछ, बौरी उठ्नेछ, त्यति बेला उहाँहरूले चाहिँ 5 प्रकारको शरीरलाई लिएर आज उहाँहरू उठ्नेछ भनिकन आज परमेश्वरको वचन बाइबलमा लेखिएको छ। र त्यो दिनसम्म जब परमेश्वरको आगमनसम्म तपाईँ र म यदि बाँचिराखेका छौँ भने हामीहरू पनि हावामा उहाँलाई भेट्न जाँदाहुँदै चाहिँ यही 5 प्रकारको शरीरलाई तपाईँ र मैले पाउँछौँ। र यो वचनद्वारा चाहिँ एकले एकअर्कालाई सान्त्वना दिउँ। हामीले सान्त्वना पाउँछौँ, हामीले सान्त्वना पाएका छौँ। अनि यही प्रकारको आशा अरू सबैले पाएको, यही प्रकारको सान्त्वना अरू सबैले पाएको परमेश्वरले चाहना गर्नुहुन्छ। र म छोटकारीमा परमेश्वरले तपाईँ र मलाई दिन चाहेको, मृत्युपछि परमेश्वरले तपाईँ र मलाई दिन चाहेको ती 5 प्रकारको शरीरलाई तपाईँ र हामी हेर्नेछौँ कि परमेश्वर जब पनि आज हाम्रा ती बडाबडीहरू जब पनि बिउतिएर उड्दाउँदै उहाँले पाउने 5 प्रकारको शरीर, अनि तपाईँ र म प्रभुको आगमनमा उछ्याइनेहरूका लागि पनि परमेश्वरले राखिएका यी 5 प्रकारको शरीरलाई तपाईँ र म थोरै समय हामी अध्ययन गर्नेछौँ। सबैभन्दा पहिलो कुरा, यस्तो खालको कुरा परमेश्वरले बताउँदछ, यो जुन चाहिँ रिजरेक्टेड बडी चाहिँ कस्तो खालको शरीर हुन्छ अरे भन्दा हुँदी, बौरी उठिएको शरीर चाहिँ कस्तो शरीर हुन्छ अरे भन्दा हुँदी, परमेश्वरको वचन बाइबल पहिलो कोरिन्थीको किताब 15 अध्यायको 15 को तपाईँ र मैले जब 38 मा तपाईँ र मैले पढ्छौँ, परमेश्वरको वचन बाइबलमा लेखिएको छ, परमेश्वर आफैले डिजाइन गरेको शरीर भनिकन आज बताउँदछ। यो शरीरलाई प्राप्त गर्छ जो हामीबाट अघि गएका हाम्रा पीढिहरू छन् भने, हामी जो रहिरहेका परमेश्वरको आगमनमा उछ्याइयौँ भने तपाईँ र म, यदि परमेश्वरलाई हावामा भेट्न तपाईँ र म गयौँ भने चाहिँ तपाईँ र मैले पनि यस्तो खालको शरीरलाई प्राप्त गर्छौँ। परमेश्वरको वचन बाइबलमा लेखिएको छ, परमेश्वर आफैले डिजाइन गर्नुभएको, परमेश्वरले आफैले बनाउनु भएको शरीर जो चाहिँ उहाँको मन अनुसारको छ भनिकन बताउँदछ। कृपया पढिदिनुहोस् भाइ, यो साह्रै मिठो लाग्यो मलाई। तर आफूलाई मन परे अनुसार परमेश्वरले त्यसलाई शरीर दिनुहुन्छ। कस्तो राम्रो कुरा, हेर्नुहोस् त परमेश्वरको वचन बाइबलमा। यो कुरोद्वारा तिमीले सान्त्वना देऊ एक्लै एकअर्कालाई, कारण तिमीबाट अघि गएका तिम्रा पीढिहरू, तिम्रा आमाहरू, तिम्रा बुबाहरूले भोलिको दिनमा जब परमेश्वरको आगमन हुँदाहुँदी चाहिँ यस्तो खालको शरीर प्राप्त गरिकन बौरेर उठ्ने छन्, जो शरीर चाहिँ परमेश्वर आफैले डिजाइन गर्नुभएको छ, परमेश्वर आफैले बनाउनु भएको छ। त्यो चाहिँ उहाँलाई मन पर्दो भनिकन परमेश्वरको वचनमा लेखिएको छ। त्यो शरीर कस्तो हुन्छ होला, त्यो शरीर कति दामी हुन्छ होला, परमेश्वरले मन परे अनुसारको भनिकन बताउँदछ। यसै कारण परमेश्वरको वचनमा भनिएको रहेछ। आउनुहोस्, पहिलो कोरिन्थीको किताब 2 अध्यायको 9 पदमा, जतिले उहाँलाई प्रेम गर्छ उसको आँखाले नदेखेको, उसको कानले नसुनेको, चित्तमा नपरेको कुराहरू परमेश्वरले दिनुहुनेछ। यही रहेछ, तपाईँ र मेरो आँखाले नदेखेका, चित्तमा नपरेका र कानले नसुनेका कुराहरू चाहिँ यही परमेश्वर आफैले डिजाइन गरेको मन पर्दो दामी लाग्दो शरीर परमेश्वरले तपाईँ र मलाई दिन्छ भन्छ। कृपया पढ्नुहोस् भाइ। तर जसरी लेखिएको छ, आँखाले नदेखेको, कानले पनि नसुनेको र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। राम्रो कुरा, परमेश्वरले यो शरीरलाई तयार पारिराख्नु भएको रहेछ। जब तपाईँ र म हावामा उठाइन्छौँ, परमेश्वरले यो शरीर दिनुहुनेछ। हामीबाट अघि गएका हाम्रा आदरणीय बडाबडीहरूलाई पनि जब पनि त्यो सिंहानबाट बौरेर उठ्दाहुँदी, बिउतेर उठ्दाहुँदी आज उहाँले यो शरीर आज तपाईँ र मलाई दिनुहुनेछ। यसकारण यो वचनद्वारा तपाईँ र मलाई परमेश्वरले के सान्त्वना दिँदैन र? यो वचनद्वारा के परमेश्वरले तपाईँ र मलाई के यो कम्फर्ट दिँदैन र? पहिलो शरीर तपाईँ र मैले हेऱ्यौँ, परमेश्वर आफैले डिजाइन गरेको उहाँको मन पर्दो शरीर परमेश्वरले तपाईँ र मलाई दिनुहुनेछ। दोस्रो शरीर चाहिँ परमेश्वरको वचन बाइबल पहिलो कोरिन्थीको किताब 15 अध्यायको 42 पदमा पाउँछौँ। कृपया भाइ पढिदिनुहोस् तपाईँले। मरेकाहरूको बौरी उठाइ पनि यस्तै प्रकारको हुन्छ, विनाशी दशामा छरिन्छ, अविनाशी शरीर भनेर तपाईँ र मैले भन्न सक्छौँ। अविनाशी शरीर, दोस्रो परमेश्वरले तपाईँ र मलाई दिन चाहिएको शरीर चाहिँ यस्तो खालको शरीर हुन्छ
यो अहिले तपाईँ र मेरो यो जुन चाहिँ शरीरमा तपाईँ र म जिराखेका छौँ, जुन शरीरमा तपाईँ र म हिन्डल गरिराखेका छौँ, जुन शरीरमा तपाईँ र म कुदाकुद गरिराखेका छौँ, यो शरीर चाहिँ एउटा अविनाशी होइन। हामी जान्दछौँ यो विनाशी शरीर हो, जसले गर्दा हुँदी जति मान्छेको उमेर छिप्पिँदै जान्छ त्यति नै आज उनको कान सुन्न छोड्दै जान्छ, आँखा देख्न छोड्दै जान्छ। आज हिँड्नका लागि लट्ठीको सहारा चाहिन्छ। दिनहु बल घट्दै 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 विनाश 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 हुँदै जान्छ। दिनहु हाम्रो गालाहरू चौडी पर्न थाल्छ। पहिलाको जवानमा कति भरिलो अनि पट्टिलो थियो, अब जब 60 वर्ष पुग्यो, 70 वर्ष पुग्यो, हेर्दै हेर्दै मान्छे ओइलाउँदै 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 जाँदछ। कारण यो शरीरमा जो तपाईँ र म जिराखेका छौँ, यो शरीर चाहिँ के हो भन्दा हुँदै विनाशी हो। यसको बल घट्छ। यो शरीरलाई विभिन्न प्रकारको रोगले आज एट्याक गर्छ। यो शरीरलाई विभिन्न प्रकारको प्रेसरले आज यसले एकदमै के गर्छ, आक्रमण यसले गर्दछ। तर परमेश्वरको वचन बाइबलमा लेखिएको छ, परमेश्वरले एउटा यस्तो खालको शरीर तयार गर्नुभएको छ। तपाईँ र मलाई एउटा यस्तो शरीर परमेश्वरले दिनुहुन्छ, यो शरीरलाई कुनै रोगले एट्याक गर्न सक्दैन। यो शरीरको कुनै सामर्थ घट्दैन। यो शरीरको कुनै आज बल भन्ने कुरा आज घट्दैन। यो शरीरमा कुनै पनि प्रकारको आज कान नसुन्ने हुँदैन, आँखा नदेख्ने हुँदैन। कारण परमेश्वरको वचन बाइबलमा लेखिएको छ, यो शरीर पाएको मान्छेको मुखबाट एउटा शब्द निस्कन्छ अरे, त्यो शब्द चाहिँ म बिरामी छुइनँ भन्छ। पढिदिनुहोस् भाइ दया गरिकन। यशायाको किताब 33 अध्यायको 24 पदमा लेखिएको छ। यो शरीर पाएर ती 1000 वर्षभित्र प्रवेश गरेका ती प्रभुका जनहरूले, जो तपाईँ र म पनि भोलिको दिनमा प्रवेश गर्छौं, यो शरीर पाएको, यो अविनाशी शरीर पाएको, कहिले नाश नहुने शरीर पाएको मान्छेले बोलिकन भन्छ अरे मलाई कुनै पनि रोग छैन भनिकन बताउँदछ। कृपया पढिदिनुहोस् भाइ। अनि कुनै बासिन्दाले म बिरामी छु भन्ने छैन। म बिरामी छु भन्ने छैन। भोलिको दिनमा हाम्रा ती आदरणीय बडा, हाम्रा ती आदरणीय बढी, हामीबाट अघि गएका ती प्रियहरू, जसले हामी सोध्छौँ अवश्य पनि के तपाईँलाई यो बिमार छ, के तपाईँलाई कोरोना भाइरस पक्रेको छ, अहिले कुनै बिमार तपाईँमा छ, कि डायबिटिस तपाईँमा छ, त्यति बेला उहाँहरूले भन्छ मेरोमा अब डायबिटिस छैन, कोरोना भाइरस भन्ने कुरा कुनै बिमारै छैन मेरोमा। परमेश्वरले तपाईँ र मलाई यस्तो शरीर दिने प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। र उहाँले भन्छ यो वचनहरूद्वारा सान्त्वना देऊ तिमीले एक्लै एकअर्कालाई। अब किन चुप लागेर तिमीहरू बसौ? कारण मैले तिम्रो निम्ति सुन्दर योजना बनाएको छु, मैले सुन्दर प्लान मैले बनाएको छु, जो तिमीले आज बुझ्नै सक्दैनौ आजको दिन। कारण आज यो भाइरसको आक्रमणद्वारा तिमीहरू पनि उठाइराखेका छौ। तिम्रो बीचबाट धेरैजना गइसक्यो, धेरैलाई मैले मेरो महिमामा उठाइसकेको छु। तर याद गर, यो वचनद्वारा तिमीले सान्त्वना देऊ, कारण उनीको लागि कुनै हानि भएको छैन, कुनै नोक्सानी भएको छैन। भोलिको दिन त्यो चिहानबाट, त्यो ग्रेभयार्डबाट, त्यो जग्गाबाट बिउतेर उठ्दाखेरि चाहिँ यो शरीरलाई प्राप्त गर्छौ। र तिमीहरू जो पनि जिराखेका छौ, बाँचिराखेका छौ, जब तिमीहरू आकाशमा तिमी उठाइन्छौ, जब तिमी परमेश्वरको आगमनमा उठाइन्छौ, यस्तै शरीर तिमीले प्राप्त गर्छ भन्छ। के यो शरीर प्राप्त गरे तपाईँ र मेरो इच्छा हुँदैन र? यो चाहना तपाईँ र मेरो हुँदैन? दोस्रो शरीरलाई तपाईँ र मैले हेर्यो। अब तेस्रो शरीर चाहिँ परमेश्वरको वचन बाइबल अनुसार यही पहिलो कोरिन्थीको किताब 15 अध्यायको 43 पदमा लेखिएको छ। यो चाहिँ एउटा ग्लोरियस भनिकन बताउँदछ। कृपया पढिदिनुहोस् भाइ। अनादरमा छरिन्छ, महिमित ग्लोरियस बडी भनिकन हामी भन्न सक्छौँ। महिमित शरीर भनिकन आज बताउँदछ। यो महिमित भनेको चाहिँ के रहेछ भन्दा हुँदै नि, महिमित भनेको चाहिँ नि क्लियर भनिकन भनेको रहेछ, सफा भनिकन भनेको रहेछ, कुनै पनि दाग नलागेको स्पष्ट देख्ने भनिकन भनिएको रहेछ। दोस्रो महिमित भनेको चाहिँ उज्यालो, ब्राइटनेस भनिकन भनेको रहेछ, उज्यालो चहकिलो। भन्नुको अर्थ चाहिँ तपाईँ र मैले कस्तो खालको शरीर पाउँछौ भोलिको दिन। यो शरीरमा कुनै रोगले आक्रमण गर्ने, कुनै बिरामले आक्रमण गर्ने शरीर हुँदै होइन। कुनै खोट लाग्ने, दिनहु चौडी पर्दै जाने, दिनहु आज तपाईँ र मेरो बल नष्ट हुँदै जाने शरीर होइन। परमेश्वरको वचन बाइबलमा लेखिएको छ कि सफा, एकदमै चहकिलो। दया गरी आउनुहोस् भाइ, परमेश्वरको वचन बाइबल दानिएलको किताब 12 अध्यायको 2 अनि 3 पदमा लेखिएको छ, चम्किने छ। त्यो शरीर पाएको मान्छेको शरीर चाहिँ चमक
चमक चमक गर्दै चाहिँ चम्किन्छ भनिकन आज बताउँदछ। त्यसले ज्योति फ्याँक्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। के यो वचनले तपाईँ मलाई सान्तवना दिँदैन र? कृपया पढ्नुहोस् भाइ। अनि पृथ्वीको धुलोमा सुत्नेहरू मध्ये धेरैजना कतिजना चाहिँ अनन्त जीवनका निम्ति अनन्त जीवनका लागि, तर कतिजना चाहिँ शर्म र अनन्त घृणाका निम्ति घृणाको लागि बिउजने छ भोलिको दिनमा। अनि जो समझदार छन्, जो समझदार छ, उनीहरू आकाश मण्डलको चमक झै चम्कने छन्। आकाश मण्डलको चमक झै चम्कने छ। अनि जसले धेरैलाई धार्मिकतातिर फर्काउँछ, ऊ चाहिँ आकाश मण्डलको चमक झै ऊ चम्किने छ। भन्नुको अर्थ चाहिँ यस्तो शरीर सदैव ज्योतिले भरिएको, चमक चमक चम्किरहने, हेरु मन लाग्ने, सँगै उसँग बसिरहनु मन पर्ने, अन्धकार भन्ने कुरो ठाउँै नभएको, अलिकति पनि अनुहार कालो पार्न नपाउने शरीर तपाईँ र मैले प्राप्त गर्छौं भने हामीबाट अघि गएका हाम्रा प्रियहरूले जब पनि प्रभुको आगमन हुन्छ त्यो चिहानबाट उठ्दा हुँदै यो प्रकारको शरीरलाई, ग्लोरियस महिमित शरीरलाई लिएर बौरी उठ्नेछ भनेर आज बताउँदछ। यो कुरोले तपाईलाई मलाई सान्तवना दिन्छ र यही वचनहरूद्वारा अब एकलाई सान्तवना देऊ भनिकन आज परमेश्वरले तपाईँ र मलाई एउटा सेवा परमेश्वरले दिइरहनु भएको छ भने चौथो शरीर परमेश्वरको वचन बाइबलमा यही पहिलो कोरिन्थी 15 अध्यायको 43 पदमा पढिदिनुस् भाइ दया गरिकन। दुर्बलतामा छरिन्छ, सामर्थ्यमा बौराइन्छ, दुर्बलतामा छरिन्छ, सामर्थ्यमा बौराइन्छ। भन्नुको अर्थ चाहिँ पावरफुल शरीर, बडी भनिकन हामी भन्न सक्छौं। शक्तिशाली शरीर, सम्पूर्ण प्रकारले बलले भरिएको, अलिकति पनि बल घट्ने होइन। जुन शरीरमा तपाईँ र म जिराखेका छौं, हामीलाई बल प्राप्त गर्नका निम्ति हामीले भोजन खानुपर्छ, हामीले भिटामिन्सहरू खानुपर्छ, हामीले कसरत एक्सरसाइज गर्नुपर्छ, हामी कुद्नुपर्छ र मात्र तपाईँ र म बलवन्त बन्न सक्छौं, तर मात्र तपाईँ र म एकदमै पावरफुल तपाईँ र म बन्न सक्छौं, तपाईँ र म बलियो बन्न सक्छौं, तपाईँ र मैले सामर्थ्य पाउन सक्छौं। तर परमेश्वरको वचनले बताउँदछ यो शरीर भोजनद्वारा बलियो हुने शरीर हो। यो शरीर चाहिँ आज तपाईँ र म सम्पूर्ण प्रकारले कसरत एक्सरसाइज गरिकन आज बल प्राप्त गरेको शरीर होइन। परमेश्वर आफैले तपाईँ र मलाई एउटा यस्तो बलियो शरीर दिनेछ जुन चाहिँ शरीर आज तपाईँ र मैले पाएका छैनौं। भोलि परमेश्वरले तपाईँ र मलाई यो खालको शरीर दिनुहुनेछ भनेर आज बताउँदछ। र पाँचौं शरीर परमेश्वरको वचन बाइबल अनुसार चाहिँ यो कस्तो खालको शरीर हामी पाउँछौं। प्रकाशित वाक्यको किताब 21 अध्यायको 4 पदमा लेखिएको छ, आँसु नझर्ने शरीर भनिकन हामी भन्न सक्छौं। पसिना नझर्ने शरीर तपाईँ र मैले भन्न सक्छौं। कारण परमेश्वरको वचनमा लेखिएको छ तिमीहरूको आँखाबाट आँसु झर्दैन। भन्नुको अर्थ चाहिँ कुनै दर्द नहुने शरीर भनिकन भनिएको, कुनै पीडा नहुने शरीर भनिकन भनिएको। कारण मान्छे त्यति बेला रुन्छ, कारण त्यति बेला मान्छेको आँखाबाट आँसु चुइन्छ जब मान्छेलाई दर्द हुन्छ, जब मान्छेलाई पेन हुन्छ, जब मान्छेलाई दुःख हुन्छ, त्यति बेलामा आँखाबाट आँसु चुइन्छ। तर परमेश्वरको वचनले बताउँदछ भजनको किताब 21 अध्यायको 4 पदमा अब त्यहाँ चाहिँ त्यो शरीर पाएको मान्छेको आँखाबाट आँसु झर्छ भन्ने कुरो एकदमै हुँदैन। किन भन्दा हुँदी उनले यस्तो खालको शरीर प्राप्त गर्छ जुन शरीरमा कसैले पीडा लाउन सक्दैन, कसैले दुःख दिन सक्दैन, कसैले चोट पुर्याउन सक्दैन। कारण यो शरीर चाहिँ पेनलेस, कुनै पनि दुख्ने शरीर हो। आज आफ्नैले तपाईँ र मलाई धोका दिइकन पीडा दिन्छन्। तपाईँ र मैले धेरै चोट पाएका छौं, जस्तै तपाईँ र मैले धेरै आँखाबाट आँसु चुहाएको हुनुपर्छ, धेरै तपाईँ र म रुन परेको छ अवश्य पनि। तर परमेश्वरले एउटा यस्तो खालको शरीर दिनुहुन्छ। अब यस्तो खालको शरीर परमेश्वरले दिनुहुन्छ जुन शरीरले कहिले आँखाबाट आँसु चुहाउनु पर्दैन। कारण दुःख भन्ने हुँदैन, पेन भन्ने कुरो त्यस जग्गामा हुँदैन, त्यो शरीरमा कुनै पेन भन्ने कुरा हुँदैन भनेर आज बताउँदछ। यो वचनहरूद्वारा एक्लिएकालाई शान्त हुन देऊ। परमेश्वरले तपाईँ र मेरो निम्ति राखिदिएको
यो 5 प्रकारको शरीरलाई तपाईँ र मैले हेर्यौं। यो 5 प्रकारको शरीरलाई तपाईँ र मैले हेरेको छौं कि परमेश्वरले भन्नुहुन्छ तिमीहरू शोकित नहौ, तिमीहरू दुखित नहौ, तिम्रो बडाहरू प्रभुमा उठे भन्दैमा, अग्रजहरू प्रभुमा उठे भयो भन्दैमा, तिमीहरूको आफ्नै साथीहरू प्रभुमा उठे भन्दैमा, आफ्नै दिदीहरू उठे भन्दैमा, आफ्ना बडीहरू उठे भन्दैमा तिमीहरू दुखित नहौ। यो वचनले तिमीलाई सान्त्वना दिन्छ, कारण भोलिको दिनमा त्यो चिहान फाटिकन यो 5 प्रकारको शरीरलाई लिएर बौरी उठ्नेछ र तिमीहरू जो बाँचिराखेका छौ, तिम्रो हावामा प्रभुलाई भेट्न जाँदा हुँदी चाहिँ यही शरीरलाई प्राप्त गरिकन तिमीहरूले पनि यो शरीरलाई प्राप्त गर्छौ अनि हावामा भेट्न जान्छौ भनिकन बताउँदछ। तर कुरा चाहिँ के आउँछ भन्दा हुँदी चाहिँ यो शरीर साँच्चै तपाईँ र म सबैले नै प्राप्त गर्छौं त? परमेश्वरको वचन बाइबलमा लेखिएको छ यो शरीर सबैले होइन। परमेश्वरको वचन बाइबलमा के लेखिएको छ भन्दा हुँदी चाहिँ हामी पाउँछौं हिब्रूको किताब 9 अध्यायको 27 पदमा लेखिएको छ मृत्यु भन्ने कुरो चाहिँ एपोइन्टेड हो भनिकन, हामी सबैको लागि यो मृत्यु भन्ने कुरा चाहिँ ठहर्याइएको छ भनिकन बताउँदछ। त्यति मात्रै होइन, यो मृत्यु चाहिँ ठहर्याइएको खण्डमा कुनै पनि मान्छेले आफ्नो आत्मालाई, आफ्नो स्पिरिटलाई चाहिँ बसमा राख्न सक्दैनन् भनिकन बताउँदछ। अनि यो कुरोले तपाईँ र मलाई कन्फर्म गर्छ हामी हरेक मान्छे जो पनि जन्मिएका छौं यस पृथ्वीमा, हामी जन्मिएको हरेक मान्छेले मृत्युलाई साथमै लिएर जन्मिएको हुन्छ। यदि ऊ राजकीय घरानामा किन नजन्मोस्, यदि उच्च स्तरीय घरानामा किन नजन्मोस्, यदि उनीहरू विकसित देशमा किन नजन्मोस्, यदि उनी गरिब देशमा किन नजन्मोस्, हरेक पृथ्वीमा जन्मिएको मानिसले मृत्युलाई साथमा लिएर जन्मिएको हुन्छ भनिकन बताउँदछ। तर मान्छे मर्दाखेरि चाहिँ 2 प्रकारले मर्छन् भनिकन परमेश्वरको वचनमा लेखिएको छ। कृपया आउनुहोस् भाइ, पहिलो चाहिँ परमेश्वरको वचन बाइबल यूहन्नाको किताब 8 अध्यायको 24 पदमा लेखिएको छ कति मान्छेहरू चाहिँ पापमा मर्छन् भनिकन बताउँदछ। पापमा मर्छन् भनिकन बताउँदछ। कृपया पढ्नुहोस् भाइ। यसै कारण मैले तिमीहरूलाई भनिसकेको छु तिमीहरू आफ्ना पापहरूमा मर्छ। हरेक मान्छेले मृत्युलाई साथमै लिएर जन्मिएको हुन्छ, तर कति मान्छेहरू चाहिँ पापमा मर्छन् भनिकन भन्दछन् भने दोस्रो चाहिँ कति मान्छेहरू चाहिँ प्रकाशित वाक्यको किताब 14 अध्यायको 13 पद अनुसार चाहिँ ख्रिस्टमा मर्छन् भनिकन बताउँदछ। ख्रिस्टमा मर्छन् भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौं। कृपया पढ्नुहोस् भाइ। अनि मैले स्वर्गबाट मलाई यसो भनिराखेको एउटा आवाज सुने, लेख ती मरेकाहरू मरेकाहरू चाहिँ ब्लेस्ड हो जो अबदेखि उसो प्रभुमा मर्दछ अथवा ख्रिस्टमा मर्दछ। मृत्युलाई साथमै लिएर तपाईँ र म जन्मे तापनि कति मान्छेहरू पापमा मर्छन् भने कति चाहिँ ख्रिस्टमा मर्छन् परमेश्वरको वचन बताउँदछ। भन्नुको अर्थ यो 5 प्रकारको शरीर चाहिँ कसले प्राप्त गर्ने रहेछ? यो शरीरको भागीदार चाहिँ को हुन्छ? अघि तपाईँ र मैले पढ्यौं, फेरि पढ्नेछौं। पहिलो थिस्सलुनीकीको किताब 4 अध्यायको 16 पदमा लेखिएको छ कि जो ख्रिस्टमा मर्छन् आज ऊ चाहिँ बौडेर उठ्नेछ भनेर आज बताउँदछ। पढ्नुहोस् भाइ। किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनु हुनेछ अनि ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले ख्रिस्टमा मरेकाहरू भन्ने शब्दलाई प्रयोग गरेको छ। भन्नुको अर्थ चाहिँ तीले मात्र यो शरीरलाई प्राप्त गर्छन् जो चाहिँ ख्रिस्टमा मर्छ। ख्रिस्टलाई विश्वास गरेर, ख्रिस्टसँग हिँड्दै ख्रिस्टसँग टाँसिएको जीवन लिएर, एकअर्कासँग साँचो मित्रता गाँसेर मेलमिलापमा हिँड्ने मान्छेहरू जो ख्रिस्टमा मर्दछ उनले मात्र यो शरीरलाई प्राप्त गर्दछ। यसैले भोलिको दिनमा यो वचन हजुरहरूले सुन्नुहुनेछ कि तपाईलाई यो शरीर प्राप्त गर्न तपाईको इच्छा छैन कि यो चाहना तपाईले गर्नुभएको छैन। यो शरीरले तपाईँ र मैले यदि प्राप्त गर्ने तपाईँ र मेरो यदि इच्छा हुन्छन् भने ख्रिस्टमा मर्नुपर्छ। यीशुलाई साँचो मुक्तिदाताको रूपमा ग्रहण गरेको परमेश्वरले चाहना गर्नुहुन्छ र हामी जो जति पनि आजका दिनसम्म प्रभुको सेवा त गरिराखेका छौं के तपाईँ र म ख्रिस्टमा मर्ने योग्यको मान्छे भएका छौं?
कि हाम्रा ती प्रियहरू साँच्चै ख्रीष्टमा मरेका छन्? तपाईँ र मैले आफूले आफूलाई निर्कल गरौँ। त्यो मान्छे मात्रैले शरीरलाई प्राप्त गर्छ जो चाहिँ ख्रीष्टमा मर्छन् भनिकन आज बताउँदछ। अब दोस्रो चाहिँ तपाईँ र म जो जति पनि जीवित रहेकाहरू छन्, यहाँ भन्छ त्यसपछि हामी जीवित र रहिरहने प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ र यसरी हामी प्रभुसँग सधैँ साथ रहनेछौँ। तपाईँ र म ख्रीष्टमा नमरेकाहरू आज जो जीवित रहेका छौँ, प्रभुको आगमन अब नजिक छ, प्रभु आउँदा आउँदी चाहिँ तपाईँ र म चाहिँ उठाइने छौँ भनिकन बताउँदछ। यो शरीर चाहिँ कसले प्राप्त गर्छ? पहिलो ती मरेकाहरू जो ख्रीष्टमा मर्छन् उसले मात्र यो शरीरलाई प्राप्त गर्ने रहेछ। तपाईँ र म जीवित रहेकाहरूले यस शरीरलाई प्राप्त गर्न हो भने चाहिँ परमेश्वरको वचन बाइबल अनुसार तपाईँ र मैले यस जग्गामा पढ्यौं, तपाईँ र म चाहिँ ख्रीष्टको आगमनमा उठाइनु पर्छ। हावामा प्रभु यीशु ख्रीष्टसँग तपाईँ र मेरो भेट हुनुपर्छ। तपाईँ र म छोडिनु हुँदैन, तपाईँ र म छाडिनु हुँदैन। तपाईँ र म कुनै पनि हालतमा ख्रीष्टको आगमनमा उठाइने योग्यको तपाईँ र म बन्नुपर्छ। नत्र भने तपाईँ र मैले यो शरीर पाउँदैनौ। हैन भने परमेश्वरको वचनमा बताउँदछ तपाईँ र मेरो शरीर जो घृणित शरीर हुन्छ नरकको पीडामा, किराले भरिएको शरीरको कुराहरू गरिएको छ, यो कुरा अहिले नबताऊ। ख्रीष्टको आगमनमा तपाईँ र म उठाइनुपर्छ। अब एउटा कुरा हामी हेर्नेछौँ। परमेश्वरको वचन बाइबलमा पढ्दै थिएँ मैले, यस्तो 3 जना परमेश्वरको दासलाई प्राप्त गरे। उनीहरूले चाहिँ आफ्नो मृत्यु देख्न पर्ने अथवा उनीहरूको मृत्यु भएन, उनीहरू चाहिँ उठाइए भनिकन बताउँदछ। उनीहरू चाहिँ भनौँ परमेश्वरको आगमनमा उठाइए भनिकन आज परमेश्वरको वचन बाइबलमा लेखिएको छ। ती प्रभुको दास चाहिँ को हुन्? 3 जना प्रभुको दासहरू मध्ये 1 जना प्रभुको दासलाई हेरौं, जसको नाम चाहिँ हनोक भनिकन आज बताउँदछ। उसको मृत्यु भएन, उसलाई परमेश्वरले उठाउनु भयो, ऊ उठाइए भनिकन आज बताउँदछ। तपाईँ र म पनि ख्रीष्टको आगमनमा उठाइनुको हो भने चाहिँ तपाईँ र म पनि प्रभुको दास अब्राहमले जस्तो जीवन जिउनु, माफ गर्नुहोस्, परमेश्वरको दास हनोकले जस्तो जीवन तपाईँ र मैले जिउनु पर्छ। उहाँले यस पृथ्वीमा कसरी जीवन जिएका थिए, त्यो प्रकारको जीवन जिउँदा हुँदी चाहिँ तपाईँ र म मात्रै परमेश्वरको ती आगमनमा तपाईँ र म उठ्न सक्छौं। कृपया पढ्नुहोस् भाइ, उत्पत्ति किताब 5 अध्यायको 24 पदलाई, उत्पत्ति किताब 5 अध्यायको 24 पदलाई पढ्नुहोस् त। अनि हनोक परमेश्वरको साथ हिँड्थे, परमेश्वरको साथ हिँड्थे, तब तिनी रहेनन्, किनभने परमेश्वरले तिनलाई उठाइ लैजानु, परमेश्वरले तिनलाई उठाइ लैजानु, उठे। यो आगमनमा उनी उठेको कुरा आज हामी देख्दछौं कि तपाईँ र म उठाइने योग्यको छौं। कि परमेश्वर तुरैको साथमा आउँदा उनी तपाईँ र म हाम्रा परमेश्वरलाई त्यो बादलमा भेट्न योग्यको तपाईँ र म भएका छौं। तपाईँ र म उठाइनु हो भने परमेश्वरको दास हनोकलाई तपाईँ र मैले जिउँदो उदाहरण तपाईँ र मैले देख्यौं कि उनी उठाइयो, उनी आगमनमा उठाइयो। र कसरी के गर्दा उनी उठाएको रहेछ भन्दा हुँदी उसले यस पृथ्वीमा 3 प्रकारको जीवन जिएको रहेछ। पहिलो कुरा हामीले पढ्यौं, परमेश्वरको वचन बाइबल अनुसार 5 अध्याय उत्पत्ति किताब 24 अध्यायमा उनी परमेश्वरको साथमा हिँड्थे। उनले आफ्नो जिन्दगी यसरी बिताए, परमेश्वरको साथ हिँडेको खण्डमा। पहिलो कारण उनी परमेश्वरको आगमनमा उठिएको पहिलो कारण। दोस्रो चाहिँ हिब्रूको किताब 11 अध्यायको 5 पदमा लेखिएको छ, विश्वासको रक्षा गरेर हिँडे भनिकन आज बताउँदछ। उसले आफ्नो हृदयमा जुन चाहिँ विश्वास थियो प्रभुप्रतिको, त्यो विश्वास कसैलाई पनि खोज्न दिएन, कुनै पनि प्रकारको परिस्थितिलाई खोज्न दिएन। र यो विश्वासमा उनी रहेकोले उनी पनि उठाइए भनिकन आज बताउँदछ। र तेस्रो जीवन उनले जिएको जीवन चाहिँ परमेश्वरलाई खुसी पार्ने जीवन जिएको थियो। यो 3 प्रकारको जीवन तपाईहरुले मनमा राख्ने। तपाईं र म पनि जो जीवित रहिराखेकाहरू छौं, हामी ख्रीष्टको आगमनमा उठाइनु पर्छ। यसका लागि जिउँदो उदाहरण तपाईं र मैले हनोक प्रभुको दासलाई देख्यौं। कारण उसले 3 प्रकारको जीवन जिए यस पृथ्वीमा। पहिलो प्रभुको साथ हिँड्ने जीवन, दोस्रो परमेश्वरलाई खुसी तुल्याउने जीवन उसले जिए, तेस्रो चाहिँ विश्वासको रक्षा गर्दै आज उनी हिँडेको खण्डमा परमेश्वरको आगमनमा उनी उठाइएको कुरा हामी देख्छौं। के तपाईं र म यो जीवन जिराखेका छौं? के परमेश्वर सँगसँगै तपाईं र म हिँडिराखेका छौं? के साँच्चै तपाईं र म हामीले यो विश्वासको रक्षा तपाईं र मैले गरिराखेका छौं? के प्रभुको दास पावलले जस्तै भन्न सक्छ, मैले असल लडन त लडेको छु, मैले विश्वासलाई रक्षा गरेको छु। प्रभुको वचनले बताउँदछ कि म यस पृथ्वीमा आउँदाहुँदी कसैकोमा विश्वास पाउला,
विश्वास पाउँछु होला मैले कि तपाईँ र मैले यीशुलाई, हाम्रो परमेश्वरलाई खुसी तुल्याउने जीवन जिराखेका छौँ। यो 3 प्रकारको जीवनहरू बीच थोरै समय एउटा जीवनलाई हामी हेर्छौँ। त्यो जीवन चाहिँ परमेश्वरको साथ हिँड्ने जीवन। प्रभुको दास हनोक यो आगमनमा उठाइएको पहिलो कारण आज उनी चाहिँ परमेश्वरसँग हिँडे भनिकन आज बताउँदछ। प्रभुको वचन बाइबल पढ्दै थिए, कसरी कुन समयमा उनी परमेश्वर साथ हिँडे। परमेश्वरको वचन बाइबल अनुसार चाहिँ इभिल टाइम भनिकन बताउँदछ। दुष्ट अनि करप्टेड समयमा पनि आज उनी परमेश्वरको साथ हिँड्यो भनिकन बताउँदछ। चारैतिर करप्सन थियो, चारैतिर भ्रष्टाचार थियो, चारैतिर पाप थियो, चारैतिर अभिलाषा थियो। यस्तो समयमा उनी परमेश्वरको साथ हिँड्यो भनिकन परमेश्वरको वचनमा लेखिएको छ। त्यति मात्रै होइन, उनी कसरी चाहिँ प्रभुसँग हिँडेको रहेछ। एकदमै संगति भन्ने कुरोलाई ब्रेक नगरिकन, संगति भन्ने कुरोमा कुनै पनि प्रकारले ब्रेकडाउन नगरिकन, नछुटिकन उनी परमेश्वरको साथ हिँड्यो भनिकन आज बताउँदछ। तेस्रो कुरा, उनी कसरी चाहिँ प्रभुसँग हिँडेको रहेछ भन्दाहुँदी यो करप्टेड वर्ल्डमा, त्यो समयको करप्टेड वर्ल्डमा, त्यो प्रकारको दुष्टताले भरिएको संसारमा सेपरेट लाइफ, अलगी जीवन जिएर उनी हिँड्यो भनिकन आज बताउँदछ। चौथो कुरा, कुनै पनि परिस्थितिको डर नमानिकन, कुनै पनि आपत्तिको डर नमानिकन उनी परमेश्वरको साथ हिँडेको कुरा हामी देख्दछौँ। पाँचौं कुरा चाहिँ उनी कसरी प्रभुसँग हिँडेको रहेछ भन्दाहुँदी कम्प्लिटली पवित्रतालाई मेन्टेन गरेर, सम्पूर्ण प्रकारले आफ्नो पवित्रतालाई चाहिँ उसले लिएर आज हिँडेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। के तपाईँ र म परमेश्वरसँग त हिँडिराखेका छौँ? के तपाईँ र म प्रभुको दास चाहिँ हिँडेका छौँ? हो, तपाईँ र म भ्रष्ट पृथ्वीमा बस्न परेको छ। इभिल वर्ल्डमा तपाईँ र म छौँ। यी दिनहरूमा कोरोना भाइरसको डर र त्रासले भरिएको संसारमा तपाईँ र म जिउन परिराखेको छ। चारैतिर मृत्युको चिचाहाटको बीचमा तपाईँ र म छौँ। तर के यस्तो अवस्थामा पनि परमेश्वर सँगसँगै तपाईँ र म हिँडेका छौँ? तपाईँ र म हिँडेका छैनौँ भने प्रभुको आगमन अचानक भए भए तपाईँ र म उठाइन सक्दैनौँ। परमेश्वरको वचन बाइबलमा यसरी भन्छ, हो हामी परमेश्वरको साथ हिँडेकै छौँ, नहिँडेका होइनौँ। यत्रो लामो समयसम्म सेवा गरिराखेका छौँ तपाईँ र मैले। बिहान बेलुका उपवासको सेवा पनि तपाईँ र मैले गर्छौँ। लगातार संगतिमा हिँडी पनि राखेका छौँ। संगतिमा हिँड्यो भन्दैमा तपाईँ र म प्रभुसँग हिँडेको चाहिँ नहुँदो रहेछ नि त। परमेश्वरको वचन बाइबलमा यसरी भन्छ तपाईँ र मलाई, यो मान्छेहरूले मलाई नपछ्याएको होइन, मसँग नहिँडेको होइन, हिँड्दैछ, मलाई पछ्याउँदैछ। तर परमेश्वरको वचन बाइबलले तपाईँ र मलाई औलाउँछ, तपाईँ मलाई औली उठाउँछ। तिमीहरू ठिक प्रकारले चाहिँ हिँडेका छैनौ। अहिले परमेश्वरको वचन बाइबल अनुसार तपाईँ र म परमेश्वरको साथ जुन प्रकारले प्रभुले चाहेको थियो, जुन प्रकारले प्रभुको दास हनोक हिँड्नु भएको थियो, त्यो प्रकारले तपाईँ र म नहिँडेर कसरी हिँड्दैछौँ अरे भन्दा नि आउनुहोस् भाइ एउटा पद हामी पढ्नेछौँ। मार्कुसको किताब 14 अध्यायको 54लाई तपाईँले पढिदिनुहोस् त। परमेश्वरको वचन बाइबलमा बताउँदछ कि पत्रुसले जस्तै टाढो बाटा तपाईँ र मैले पछ्याइराखेका छौँ भनिकन बताउँदछ। कृपया पढ्नुहोस् भाइ। अनि पत्रुस महापुजारीको चोकसम्मै, महापुजारीको चोकसितै टाढाबाट अनि उहाँलाई पछ्याए। तपाईँ र मैले नपछ्याएको होइन, उहाँसँग नहिँडेको होइन, हिँडेका छौँ। तर प्रभुको वचनले तपाईँ र मलाई औली उठाउँछ र भन्छ, तिमीहरू पछ्याइराखेका छौ, तिमीहरू हिँडिराखेका छौ, तर मेरो नजिकमा होइन। तिमी मेरो नजिकमा आएको चाहन्छु, तिमी मसँगै बसेको चाहन्छु, तिमी मेरो क्लोजमा बसेको चाहन्छु, अझै नजिकमा बसेको चाहन्छु। परमेश्वरको हृदयको चाहना हो तपाईँ र म नजिकमा रहेको। तर तपाईँ र मैले परमेश्वरसँग हिँडेका राखेका छौँ। तर प्रभुको दास हनोक चाहिँ होइन, पत्रुस जस्तो टाढोबाट। कसैले देख्छ कि, कसैले केही भन्छ कि, कसैले हेला गर्छ कि, कसैले नराम्रो भन्छ कि भनिकन तपाईँ र म टाढोबाट पछ्याउँछौ भने परमेश्वरको वचनले तपाईँ र मलाई औली उठाइराखेको छ। यो प्रकारको पछ्याइ, यो प्रकारको हिँडाइमा तपाईँ र म परमेश्वरको आगमनमा उठाइन सक्दैनौँ र यो शरीरलाई तपाईँ र मैले प्राप्त गर्न सक्दैनौँ। दोस्रो इतिहासको किताब 20 अध्यायको 33 पदमा लेखिएको छ,
तपाईँ र म हिँडिराखेका छौँ प्रभुसँग, पछ्याइराखेका छौँ, तर मन लगाएर होइन भनिकन आज बताउँदछ। पढिदिनुहोस् त भाइ दयारिकन। तर उच्च स्थानहरू हटाइएन, उच्च स्थानहरू त हटाएन नै, किनकि अझै पनि मानिसहरूले आफ्ना पिता पुर्खाहरूका परमेश्वर प्रति आफ्नो मन लगाएका थिएनन्। तपाईँ र मैले मन लगाएर, हाम्रो परमेश्वरको चाहना हो तपाईँ र म उहाँसँग हिँड्दा हुँदी, उहाँलाई पछ्याउँदा हुँदी मन लगाएर। तर तपाईँ र मेरो मन संसारमा लगाएका छौँ, तपाईँ र मेरो मन हामीले सम्पत्तिमा लगाएका छौँ, तपाईँ र मेरो मन विभिन्न प्रकारको लालसामा तपाईँ र मैले लगाएका छौँ। र प्रभुको वचनले तपाईँ र मलाई औँली उठाउँदैछ, तिमीहरू तिमीहरूले हनोकले चाहिँ मलाई पछ्याएका छैनौ, हनोक जस्तै तिमीहरू मसँग हिँडेका छैनौ। सम्पूर्ण प्रकारले एकदम खराब करप्टेड वर्ल्डमा पनि आज चुपचाप हिँडेका छैनौ। तिमीहरू संगतिलाई एकदमै आज नटुक्राइकन तिमीहरू हिँडेका छैनौ। तिमीहरू कम्प्लिटली अलग भएर तिमीहरू हिँडेका छैनौ। तिमीहरूको मन भन्ने कुरो चाहिँ तिमीले कहाँ लगाएका छौ, मन लगाएर तिमीहरू हिँडेका छैनौ। परमेश्वरको वचनले तपाईँ मलाई औँला उठाएको हो। यो तेस्रो कुरो चाहिँ यशायाको किताब 29 अध्यायको 13 पदमा लेखेको छ, हाम्रो हृदयलाई हामीले टाढो राखेर तपाईँ र म उहाँसँग हिँडिराखेका छौँ भनेर बताउँदछ। कृपया पढिदिनुहोस् भाइ दयारिकन। यसै कारण प्रभुले भन्नुहुन्छ, यो जाति चाहिँ आफ्नो मुखले चाहिँ मेरो नजिकमै आउँछ र आफ्ना ओठले मलाई आदर गर्छ, तर तिनीहरूले आफ्नो हृदय चाहिँ मदेखि टाढा हटाएका छन्। कति पीडादायक कुरा, कति दुःख लाग्दो कुरा। यो जाति मेरो छेउमा आउँछ, वचन सुन्छ, मेरो स्तुति गर्छ, तर यसको हृदय भन्ने कुरो चाहिँ टाढो छ। तपाईँ र म परमेश्वरसँग हिँडिराखेका छौँ भन्छौँ भने, पछ्याइराखेका छौँ भन्छौँ भने, तपाईँ र म साँच्चै आफ्नो हृदय टाढो राखेको हुँदैन। तपाईँ र मेरो मुटु मन परमेश्वरको घरमा हुनुपर्छ। तपाईँ र मेरो मुटु मन आज परमेश्वर कहाँ हुनुपर्छ। र अन्तिम यो कुरा, तपाईँ र मैले पछ्याइराखेका छौँ प्रभुलाई, उहाँसँग हिँडिराखेका छौँ। परमेश्वरको वचनले औँली उठाएर भनिराखेको छ, तपाईँ र मलाई पर्सनल्ली तपाईँ र मलाई भनिराखेको छ कि तिमीहरूले मलाई नपछ्याएको होइन, तिमीहरूले मसँग नहिँडेको होइनौ, तर हृदय चाहिँ संसारको प्याजमा, लसुनमा, माछामा राखेर तिमीहरू हिँडिराखेका छौ भन्छ। यो कुरो गन्तीको किताबै पढ्दैनौ 11 अध्यायको 5 पदमा इजरायलीहरू हिँडेका थिए। लसुनको याद आयो, प्याजको याद आयो, बन्दकोपीको याद आयो, फुलकोपीको याद आयो भनिकन आज बताउँदछ। तपाईँ र म संसारको भौतिक कुराहरूमा मन लगाएर तपाईँ र म हिँडेका छौँ भने प्रभु कुनै पनि समय अब आउनुहुन्छ, चोर झै भनिकन भन्नुभएको छ। तपाईँ र मैले त्यो शरीरलाई प्राप्त गर्नु छ। यो शरीरलाई प्राप्त गर्नका लागि तपाईँ र म हनोक झै प्रभुलाई पछ्याएको हुनुपर्छ, न कि मन नलगाएर होइन, दुई मन राखेर होइन, टाढो हृदय राखेर होइन, पवित्रताको हृदय लिएर, मेलमिलापको हृदय लिएर, कम्प्लिटली सेपरेसन, अलग्गीपनको जीवन लिएर तपाईँ र म पछ्याइएका छौँ भने प्रभुको आगमनमा तपाईँ र म उठ्न सक्छौँ। अब अन्तिम कुरा, प्रभुको साथ हिँड्नका लागि बाधा दिने केही कुरोलाई हामी हेर्नेछौँ। अरे मलाई थाहा भयो, हामीलाई थाहा भयो, प्रभुले हामीसँग बात गर्नुभएको छ। यो शरीर परमेश्वरले दिनुहुन्छ तपाईँ र मलाई, यो प्रतिज्ञा गर्नुभएको छ। हाम्रा आदरणीय बडाबडी अघिबाट गएकाहरूले त परमेश्वरको त्यो तुरैको आवाज सुन्दा हुँदै त्यो शरीर लिएर उहाँ बौडी उठ्नु हुनेछ। तपाईँ र म जो रहिराखेकाहरू छौँ, जीवित छौँ, हामीहरू उठाउनु पर्छ। तर हामी उठाइनका लागि चाहिँ प्रभुको दास हनोकले चाहिँ जीवन जिउनु पर्छ, प्रभु सँगसँगै हिँड्न पर्छ। प्रभुको वचनले तपाईँ मलाई औँला उठाएर भन्यो, जुन प्रकारले आज तिमीहरू पछ्याइराखेका छौ नि, यो ठिक छैन। तिमीहरू यसरी तिमीहरू परमेश्वरको आगमनमा उठाइँदैनौ, तिमीले देख्दैनौ मलाई। प्रभुले तपाईँ र मलाई बताइसक्यो। त कुरा चाहिँ आउँछ, परमेश्वर सँगसँगै हिँड्नका लागि बाधा दिने कुरा चाहिँ के हो, जसलाई तपाईँ र मैले पन्छाउनु पर्छ। पहिलो कुरा, परमेश्वरको वचन बाइबलमा आउनुहोस् भाइ, मत्तीको किताब 6 अध्यायको 21 पदमा लेखिएको छ, धन सम्पत्ति अथवा पैसा रुपियाँको प्रेमले चाहिँ परमेश्वरसितै हिँड्नका लागि तपाईँ र मलाई बाधा दिन्छ भनेर बताउँदछ। पढ्नुहोस् त भाइ 6 अध्यायको 21 पदलाई।
किनभने जहाँ तिमीहरूको सम्पत्ति छ जहाँ तिमीहरूको सम्पत्ति हुन्छ त्यही तिमीहरूको हृदय पनि हुन्छ। हेर्नुहोस् त, प्रभुको साथ साथ हिँड्नुपर्छ। अघि भनिराखेको छु, तिमीहरूले मन लगाएर हिँडेका छैनौ, तिमीहरू हृदय टाढो राखेर तिमीहरू हिँडिराखेका छौ। यसै यो प्रकारको हिँडाइ म चाहदिन। यो प्रकारको हिँडाइले तिमी परमेश्वरको आगमनमा उठाइँदैनौ। यो प्रकारको हिँडाइद्वारा तिमीले यो शरीरलाई प्राप्त गर्न सक्दैनौ, तिमीले सक्दैनौ। अनि के कुरोले बाधा दिँदो रहेछ? पैसा, रुपियाँ, धन सम्पत्ति। जहाँ तिमीहरूको धन सम्पत्ति छ त्यहाँ तिम्रो मन हुन्छ। भन्नुको अर्थ चाहिँ सम्पत्तिको प्रेमले गर्दा हुँदै। परमेश्वरको वचन बाइबलमा एउटा उदाहरण छ। प्रभुको दास यहूदा इस्करियोतीको, उनी प्रभुसँगै खाँदै हिँडेको हो, प्रभुको चमत्कार उनले देखेको हो, उसले अथोरिटी पनि पाएको, उसले जिम्मेवारीको पद पनि पाएको हो, सब कुरो उसले पाएको हो, प्रभु सँगसँगै हिँडिराखेको छ। तर वास्तवमा आज उनी कसरी हिँडेको रहेछ? हनोकले जस्तो होइन रहेछ। मन भन्ने कुरो चाहिँ पैसा रुपियाँमा राखेर उनी हिँडेको खण्डमा उनी परमेश्वरको आगमनमा उठाइनु त कुरै छोडिदिउँ, आधै जिन्दगी नजिकन उसले आफ्नो जिन्दगीको अन्त गर्नु पर्यो। उनी मर्न परेको कुरा आज तपाईँ र मैले देखिराखेका छौँ। यसैले बताउँदछ रुपियाँ पैसाको प्रेम चाहिँ खराबीको जरा हो। यसै कारण हितोपदेशमा 30 अध्याय हामी पाउँछ, एकजना प्रभुको दासले भन्छ, प्रभु मलाई धनी नबनाउनुहोस्, मलाई गरिब नबनाउनुहोस्। गरिब बन्दा उनी तपाईँको नामको केही बदनाम हुनेछ। यदि म धनी बने भने एकदमै तपाईँलाई म नकार्नु पनि सक्छु। मलाई यति जति हुन्छ त्यति मलाई खानु दिनुहोस्, मलाई वस्त्र दिनुहोस्, मलाई पुग्छ भनेर आज बताउँदछ। पहिलो धन रुपियाँ पैसा जसले तपाईँ मलाई प्रभुसँग हिँड्नका लागि बाधा दिन्छ। दोस्रो कुरो चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ प्रभुको साथ साथ हिँड्नका निम्ति बाधा दिने दोस्रो कुरो चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ चिन्ता अनि फिक्री भनिकन आज बताउँदछ। यो कुरा हामी लुकाको किताब 10 अध्यायको 41 पदमा हामी पाउँछौँ। प्रभुले आफै भन्नुहुन्छ त्यो दिदीलाई, हेर छोरी, तिमी साह्रै अतालिन्छौ, साह्रै तिमीले चिन्ता गर्छौ। यो चिन्ताले गर्दाखेरि तिमी मसँग हिँड्न सकिराखेका छैनौ, मेरो पाउमा तिमी बस्न सकिराखेका छैनौ। कृपया पढिदिनुहोस् भाइ दयारिकन। अनि येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, हे मार्था, मार्था, तिमी धेरै कुराहरूको विषयमा चिन्ता गर्दैछौ, राखिदिनुहोस्, तिमी साह्रै चिन्ता गर्छौ। हेर, तिम्रो बहिनी त मेरो नजिकमा आएर बसेको छ, मलाई पछ्याएको छ, मेरो वचन सुन्छ, तर तिमी धेरै कुरोको चिन्ता गरेकोले तिमीलाई बाधा दिएको छ मेरो नजिकमा आउनका लागि, मेरो नजिकमा बस्न तिमीलाई बाधा दिएको छ, मलाई पछ्याउनका लागि तिमीलाई बाधा दिएको छ। किन चिन्ता हुँदैन? धेरै जवानहरूले आज चिन्ता गरिराखेको छ। यहाँले भन्छ एजुकेसन कहाँ गयो, अब यसै बुढाबुढी हुने हो के हो, के गर्नु पर्ने थियो, सपनाहरू बाँझो बनाउँछ भनिकन आज बताउँदछ। चिन्ताले हाम्रो हृदयप्रति परमेश्वरप्रतिको जुन चाहिँ विश्वास छ त्यस विश्वासलाई खाने मार्ने काम गर्छ भनिकन आज बताउँदछ। यसरी प्रभुले भन्नुहुन्छ तिमीहरू चिन्ता नगर। के तपाईँहरूमा आज चिन्ता र फिक्रीमा डुबेका छौ भने प्रभुले भन्छ तिमीले चिन्ता नगर, तिमीले फिक्री नगर, आज नगर। सब कुरो परमेश्वरले हेरिरहनु भएको छ, परमेश्वरले देखिरहनु भएको छ। परमेश्वरले छोड्नुहुन्न तपाईँ र मलाई, परमेश्वरले तपाईँ र मलाई अलपत्रै पार्नुहुन्न। परमेश्वरले तपाईँ र मेरो जिन्दगीको अवश्य पनि सुरक्षा परमेश्वरले दिनुहुनेछ। तर यो चिन्तालाई बोकेर प्रभुसँग तपाईँ र मेरो हिँडाइमा यदि अलगीपन आयो भने प्रभुको आगमनमा तपाईँ र म छोडिन्छौँ। अब तेस्रो कुरा, तपाईँ र मलाई उहाँ सँगसँगै हिँड्नका निम्ति बाधा दिने कुरा, परमेश्वरको वचन भजनको किताब 9 अध्यायको 90 अध्यायको 8 पदमा लेखेको छ, तपाईँ र मेरो हृदयभित्र भएको गुप्त पाप भनिकन आज बताउँदछ। हिडन सिन भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। जो पापलाई हाम्रा नजिककाले देखिएका छैनन्, तपाईँ र मैले लुकाएर राखेका छौँ, तर परमेश्वरले चाहिँ आफ्नो फेसको नजिकमा राखेको छ भनिकन बताउँदछ। सायद पढिदिनुहोस् भाइ दया गरिकन। तपाईले हाम्रा अधर्महरू आफ्नो सामु राख्नु भएको छ, हाम्रा गुप्त पापहरू आफ्नो चेहराको उज्यालोमा राख्नु भएको छ। तपाईँ र मेरो गुप्त पापहरू उहाँले चेहराको उज्यालोमा राख्नु भएको छ। हेर्नुहोस् कति डरलाग्दो कुरा छ, कति डरलाग्दो कुरा। यसैले तपाईँ र म गुप्त पापमा बसिरहेको छैनौँ। विभिन्न प्रकारको गुप्त पाप तपाईँ र मैले आजको दिनसम्म प्रकटमा आएको छैन, आजको दिनसम्म कसैले देखिएको छैन। तपाईँ र म गुप्त पापमा डुबेका छौँ। यसले तपाईँ र मलाई प्रभुसँग हिँड्नका लागि बाधा दिइराखेको छ। तपाईँ र मैले यसलाई पन्छ्याउनु पर्छ। र अन्तिम कुरा,
तपाईँ र मलाई उहाँसँग हिँड्नका लागि बाधा दिने अन्तिम कुरा चाहिँ परमेश्वरको वचन बाइबल पहिलो योहन्नाको किताब 2 अध्यायको 16 पदमा लेखिएको छ, लस्ट अभिलाषा भनिकन आज बताउँदछ। यो अभिलाषामा डुबेको खण्डमा यो उराव पुत्रले आफ्नो पिताको घर त्याग्नु पर्यो। पिता सँगसँगै उनी कहिले हिँड्न सकेन, कारण यो थियो भने मात्रै अभिलाषा उसको हृदयमा थियो। संसारको अभिलाषा, मोज मजाको अभिलाषा, कामुकताको अभिलाषा उसको हृदयमा भएकोले आज उसले कहिले पनि पितासँग हिँड्न नसकेको कुरा आज हामी देख्दछौँ। यसैले आउनुहोस्, हामीले परमेश्वरको वचनलाई सुन्यौं। एउटा चेतावनीपूर्ण वचन, केही गोस्पलको वचन हामीले सुनेका छौँ, केही नरक अनि स्वर्गको कुरा तपाईँ र मैले सुनेका छौँ। तपाईँ र म आफ्नो मनमा आफूलाई जाँचौँ। आज तपाईँ र म यो वचनद्वारा एकअर्कालाई सान्त्वना देऊ। यो वचनद्वारा तिमीले सान्त्वना ल्याऊ। हो, धेरैजनालाई म उठाइराखेको छु, धेरैजना एकदमै आज मरिराखेको छ, उनीहरू मृत्युमा गइराखेको छ, कयौं दफन तपाईँ र मैले गर्न परिराखेको छ, धेरै डेड बडी हजुरहरूले देखिरहनु भएको छ, धेरै पार्थिव शरीरहरू तपाईँहरूले देखिरहनु भएको छ। तर एकअर्कालाई सान्त्वना देऊ, कारण ती अघिबाट जो ख्रिस्टमा मरेका छन् उनीहरू बिउतिन्दा हुँदी यो 5 प्रकारको शरीर पाउनेछ। म जो प्रतिज्ञा गर्छु, अनि तिमीहरू जो बाँचिराखेको छ, अचानक प्रभुको आगमन भयो भने तिमी जब उठाइन्छौ नि यही शरीर पाउँछौ। तर ख्रिस्टको आगमनमा उठाइनका लागि जसरी हनोक उठाइयो, उसले आफ्नो जिन्दगीमा प्रभुको साथ उनी हिँडे। दुःखमा, कष्टमा, पीडामा, रोगमा, अभावमा, घटी कमीमा, एक्लोपनमा, डिस्करेजमा, जस्तै स्थितिमा पनि उनी प्रभुसँग हिँडिरहे, जसको प्रतिफल उनी प्रभुको आगमनमा उठाइए। तर तपाईँ र म परमेश्वरसँग हिँडेका छैनौँ भने तपाईँ र मैले गल्ती गरिराखेका छौँ। हनोकको जीवन तपाईँ र मैले आफ्नो जीवनलाई अब जाँचिहालो र तपाईँ र म यदि केही कमी पाएँ भने आफूलाई तपाईँ र मैले करेक्सन गरौँ, पश्चातापी बनौँ। यदि तपाईँ र मेरो जिन्दगीमा यो कुराहरू छ, ख्रिस्टसँग हिँड्नका निम्ति बाधा दिने, संसार अनि रुपियाँ पैसा प्रतिको प्रेम, चिन्ता फिक्री भन्ने कुरा, गुप्त पाप भन्ने कुरा, अभिलाषा भन्ने कुरा, यी 4वटा कुराले तपाईँ र मलाई प्रभुसँग हिँड्नका लागि यदि बाधा दिइराखेका छ भने फ्याँकिदिउँ यो कुरा। अब प्रभुको आगमन नजिक छ, समय धेरै कम्ती छ। अब प्रभु ओर्लिहाल्नुहुन्छ, हातैमा छ प्रभुको आगमन भनिकन बताउँदछ। तर म आजको दिनसम्म अमिल मिलापमा रहेका छौँ भने देखिराखेका छौँ हामीले मोबाइलहरूतिर, फेसबुकहरूतिर कति नराम्रो कमेन्टलाई सुनिराखेका छौँ, कति नराम्रो नक्सा देखिराखेका छौँ। प्रभुको घरभित्र लडाईको नक्साहरू छ। यो कस्तो अप्रिय कुरा, कति नमिठो कुरा। यसरी जिउँदैमा, यसरी लडाई खेल्दैमा हामीहरू कहिले पनि प्रभुको आगमनमा उठाइदैनौँ। हाम्रो प्रियहरू गएको गइ छ, विरामले विभिन्न प्रकारको न्यूद्वारा एकदमै परमेश्वरको आगमन भइराखेको छ। तर आजको दिनसम्म तपाईँ र म अमेलमा छौँ, आजको दिनसम्म लडाईमा छौँ, मण्डलीको बदनामी गर्ने दशामा छौँ, मण्डलीलाई नराम्रो प्रकारले लिड गरिराखेका छौँ, कसैले तपाईँ र मैले बाँधिराखेका छौँ। छोडिदेऊ, अब ख्रिस्टको आगमनमा उठाइने योग्य तपाईँ र म बनौँ। अहिलेको लागि परमेश्वरले यस वचनमा आशिष दिएको होस्।